सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत गर्दछु। मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तमाम दर्शक अनि श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी देवचुली टेलिभिजन र कावासोती नगरपालिकाको सहकार्यमा निर्माण गरिएको कार्यक्रम समृद्धिका पाइलाहरू लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। विशेष गरी हामी यस प्रोग्राममा शिक्षा, स्वास्थ्य र महिला विकाससँग सम्बन्धित रहेर अङ्कहरू तयार पार्दै आइरहेका छौँ र आज हामी विशेष गरी महिला विकाससँग सम्बन्धित रहेर आजको यो अङ्क तयार पार्दैछौँ, जसको लागि आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ उपस्थित हुनुहुन्छ कावासोती नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण उपशाखा प्रमुख महिला विकास अधिकृत श्री सुशीला तिमल सिन्हा हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईमाझ जोड्दैछौँ। म्याडमलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, ठिक छ सर। विशेष गरी कोभिड-19ले विश्वभरि नै आतंक नै मचायो, ठुलो प्रभाव पार्यो। यो महिला तथा बालबालिका र ज्येष्ठ नागरिकको हकमा चाहिँ यो नगरभित्र कतिको प्रभाव पारेको पाउनुहुन्छ? हजुर, धन्यवाद सर। यो कोभिडले महामारी फैलाएकै छ, यो हामीलाई थाहा भएकै कुरा हो। हाम्रो यस कावासोती नगरपालिकामा पनि यसले धेरै नै प्रभाव पारेको छ, किनभने हामीले महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कार्यक्रमहरू गत यस चालु आर्थिक वर्षमा कार्यक्रमहरू बजेट विनियोजन गरेका थियौँ। त्यो बजेट र कार्यक्रमसहित हामीले सम्पन्न गर्न पाइएन। यो कोभिडको कारणले गर्दाखेरिमा नै ती कार्यक्रमहरू बजेट अहिले यत्तिकै फ्रिज भएर गयो र समुदाय स्तरमा पनि अब धेरै कोभिडको कारणले गर्दाखेरि धेरै बिरामी हुने, धेरै समस्याहरू हुने त्यो चाहिँ भइरहेको छ। विशेष गरी महिलासँग सम्बन्धित रहेर, बालबालिकासँग सम्बन्धित रहेर एक त कोभिडको प्रसङ्ग आयो। अन्य समयमा चाहिँ के कस्ता खालको क्रियाकलापहरू भइरहेका छन्? नगरले चाहिँ अब महिलामा हुने हिंसा, बाल विवाह जस्ता प्रक्रियाका यो जुन क्रम बढिरहेका छन् सम्पूर्ण समाजमा, यो नगरभित्र चाहिँ यसको न्यूनीकरणको लागि कस्ता खालको पहल भइरहेका छन्? हाम्रो यो कावासोती नगरपालिकामा बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको लागि हामीले घरधुरी सर्वेक्षण गरेर त्यसको प्रतिवेदन पनि तयार पारिसकेका छौँ र त्यो प्रतिवेदनको आधारमा यस कावासोती नगरपालिकामा धेरै नै बाल विवाहको तथ्याङ्कहरू आएको छ र त्यसलाई न्यूनीकरण गर्नको लागि अब हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालयमा गएर र समुदायहरूमा गएर अनि यो बालविवाहको समस्याहरू, बालविवाहले पार्ने असरहरू अब के हुन्छ भन्ने सम्बन्धमा हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ र यो बालमैत्री कार्यक्रम अन्तर्गत यस कावासोती नगरपालिकाले अहिले नगर सभाबाट नै 10 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। विशेष गरी पछिल्लो समय यो नगरभित्रबाट मात्र नभई सम्पूर्ण नेपालभरिकै समस्या के आइरहेको छ भने सम्पूर्ण युवाहरू, जुन युवा वर्ग हुनुहुन्छ, छोरा मान्छेहरू सबै विदेशमा कमाउन जाने, श्रीमतीहरू चाहिँ अब आफ्नो घर भन्दा अब अलिकति सुविधा सम्पन्न, अब आफ्नो बालबच्चा पढाउनको लागि सुविधा सम्पन्न ठाउँमा जाने र बिचमा रोजगार नभएको कारणले ऊ त्यता अन्य क्रियाकलापमा भुल्ने, बिग्रिने र श्रीमान आउँदा चाहिँ कतिले चाहिँ त्यो खेप्न नसकेर आफै आत्महत्या गर्ने, अर्थात् डिभोर्स जुन यो हुने प्रक्रिया बढिरहेको छ एउटा विकृतिको रूपमा, यसलाई चाहिँ टोटल रूपमा अन्त्य गर्न र न्यूनीकरण गर्न के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ? धन्यवाद सर। यो एकदमै समस्याको रूपमा रहेको छ। यो हुनुको प्रमुख कारण भनेको हाम्रो देशमा अब गरिबीको समस्या, बेरोजगार, रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता, त्यसले गर्दाखेरिमा नै त्यो समस्या निम्ताएको छ। यसलाई न्यूनीकरण गर्नको लागि अब हामीले हाम्रो देश नेपालमा नै रोजगारीका अवसरहरू सिर्जना गर्ने, महिलाहरूलाई
सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई पनि आत्मनिर्भर बनाउने, सँगसँगै पुरुष र महिला सँगै बसेर व्यवसायहरू सञ्चालन गर्ने र यहाँ नै यही देशमा नै रोजगारीका अवसरहरू सिर्जना गरिदिने। अनि त्यो गऱ्यो भनेदेखि युवाहरूलाई विदेश जानबाट रोक्न सकिन्छ र अनि त्यो महिलाहरूलाई जुन समस्या छ, श्रीमानहरू विदेश भएको बेलामा अनि अन्तै बिहा गरेर जाने, डिभोर्स गर्ने जुन समस्या छ त्यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। विशेष गरी नेपालको समुदाय, यहाँको संस्कृति अन्य कुरासँग पनि जोडिएको छ। सासूले चाहिँ बुहारीले नाति पाएन, नातिनी पाएन भन्ने सुरुमा, अर्थात् अन्य दाइजो प्रथाकै हिसाबले पनि बढी हेला गर्ने र कतिपय फेरि बुहारीले सासूलाई हेला गरेर आश्रमहरूमा पठाउने जस्ता प्रक्रिया पनि बढिरहेका छन्। यो महिला हिंसा सुरु महिलाबाटै भएको छ यो भन्ने खालका कुरा पनि आइरहेका हुन्छन्। यो किन भइरहेको छ र यसको अन्त्य गर्न के गर्नु पर्ला? हजुर, यस्तो झट्ट हेर्दाखेरिमा के अरे सासूले बुहारीलाई अनि बुहारीले सासूलाई घरमा हेला गरेको अनि झगडा गर्ने, नराम्रो हुने, त्यो चाहिँ हामीले यसो झट्ट हेर्दाखेरि त्यो देखिन्छ। तर वास्तवमा त्यसको कारण भन्ने कुरो अलिकति फरक छ। किनभने हाम्रो देश नेपाल भनेको पितृसत्तात्मक समाज हो। अनि यो समाजमा एउटा छोराको चाहना बढी नै हुने, छोरालाई महत्त्व दिने, वंश धान्नुपर्छ भन्ने मान्यता छ। जुन मरेपछि छोराले काजक्रिया गर्यो भने मरेपछि स्वर्ग पुगिन्छ भन्ने जुन हाम्रो समाजको मान्यता छ, त्यसले गर्दाखेरिमा पनि महिलाहरूले छोराको बढी चाहना गर्छन् र अनि छोरालाई नै बढी महत्त्व दिएको हुँदाखेरिमा अब हाम्रो एउटा विवाह जुन संस्कार छ, जुन विवाह प्रथा छ, त्यसले गर्दाखेरिमा महिलालाई विवाह गरेर पुरुषकोमा जानुपर्ने त्यो संस्कार छ। अनि त्यसले गर्दाखेरिमा अब सासूले बुहारीलाई हेला गर्ने, अनि त्यसपछि अलिकति जसको शक्ति बढी छ, शक्ति जसको बढी हुन्छ अनि उसले नै त्यहाँ हेला गरेको जस्तो देखिन्छ। तर मेन कारण भनेको यसको पितृसत्तात्मक समाज नै हो। पितृसत्तात्मक समाजले गर्दाखेरिमा नै जुन छोरालाई महत्त्व दिएको हुन्छ अनि त्यसपछि त्यहाँ महिला बिचमा लडाइँ भएको जस्तो देखिन्छ। तर वास्तवमा चाहिँ पितृसत्तात्मक समाजको कारणले गर्दाखेरिमा त्यो हुनुभएको छ। विशेष गरी यो नगरभित्रको पछिल्लो समय चाहिँ यो महिला तथा बालबालिकाको हकमा विभिन्न क्रियाकलापहरू हजुरहरूले यो टिमले गर्दै आइरहेको छ, जसको प्रतिनिधि हजुरले गर्नुभएको छ। र पछिल्लो समय समस्याको रूपमा के खडा भएको छ भने विशेष गरी यो नगरभित्र चाहिँ अप्ठ्यारो के आइरहेछ भने युवा उमेर जो 25-30 वर्षको उमेरमा जो महिलाहरू विधवा हुन परेको छ विभिन्न कारणले, उहाँहरू अब उमेर सानो छ, उहाँहरूलाई झट्ट विवाह गर्नलाई समाजले गलत नियतको रूपमा लिइरहेको हुन्छ र उनीहरूले आफ्नो जीवनयापन गर्न विवाह नगरी पनि बालबच्चा, कतिको त बालबच्चा भएका हुन्छन्, कतिको भएका हुँदैनन्, उनीहरूलाई समस्या छ। यसलाई चाहिँ अब सहर्ष रूपमा, विवाहको रूपमा अर्थात् अन्य रूपबाट चाहिँ अब स्वीकार्य गराउनको लागि समाजमा कस्तो खालको क्रियाकलापको आवश्यकता देख्नुहुन्छ र नगरमै पनि अब यसलाई चाहिँ अब समाधानको लागि कस्तो खालको क्रियाकलाप अगाडि बढाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ? हजुर, धन्यवाद। यो समस्या भइरहेको नै छ। सानो उमेरमा विधवा हुने, एकल हुने अनि बालबच्चाहरूलाई हुर्काउन पर्ने बाध्यता त्यो चाहिँ छ। तर म मेरो आफ्नो व्यक्तिगत विचारमा के भन्छु भनेदेखि यो विधवा जुन महिला छन् त्यो महिलाले अर्को विवाह गर्न हुँदैन भन्ने चाहिँ मान्यता मेरो छैन। किनभने एकजना पुरुषले जुन श्रीमती बितिसकेपछि अर्को बिहा गर्न उहाँलाई चाहिँ जुन समाजले स्वीकार्य दिएको हुन्छ अनि महिलालाई पनि उसको आफ्नो जिन्दगीभरि अविवाहितै भएर श्रीमानकै
नाममा बसिराख्नुपर्छ भन्ने अहिलेको जुन हाम्रो समाज अहिलेको 21औं शताब्दीमा आएर पनि त्यो कुराले चाहिँ रोक्नु हुँदैन र उहाँले पनि महिलाले पनि बिहा गर्न पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र जुन बच्चाको सवाल छ त्यो बच्चाहरूलाई रेखदेख गर्ने जिम्मेवारी भनेको घरको परिवारको हुन्छ, त्यो एउटा आमाको मात्रै जिम्मेवारी हुनुपर्छ भन्ने छैन र त्यो बच्चाको लागि अरू विकल्पहरू पनि गर्न सकिन्छ। अब उहाँको आफन्तहरूकोमा राख्ने, हजुरबा हजुरआहरूमासँग राख्ने, हुर्काउने त्यो व्यवस्था गरेर पनि महिलाहरूलाई चाहिँ विवाह गर्न उहाँको इच्छा छ भनेदेखि बिहा गर्नलाई त्यो खालको वातावरण हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। र अर्को कुरा, अब यदि बिहा गरेर जाने चाहना छैन, त्यो समस्या त छ भनेपछि अब उहाँहरूलाई चाहिँ कुनै व्यावसायिक सञ्चालन गरेर कुनै उद्योग धन्दाहरू गरेर आफ्नो आत्मनिर्भर हुनको लागि त्यो जुन एकल महिलाको लागि भनेर कार्यक्रमहरू पनि हुन्छ र नगरपालिकाबाट पनि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, अनि त्यसपछि त्यो समस्यामा परेका महिलाहरूलाई छनौट गरेर अनि उहाँलाई चाहिँ केही राहत स्वरूप, अनुदान स्वरूप बजेटहरू दिएर उहाँलाई त्यो व्यावसायिक सञ्चालन गर्न दिनलाई चाहिँ त्यो गर्न सकिन्छ। यस्तो खालको समस्या चाहिँ कतिको आउने गर्छ यहाँ चाहिँ? अब ठ्याक्कै भन्दाखेरि मैले जुन प्रश्न राखेँ यो समस्या। हजुर, त्यस्तो खासमा हामी चाहिँ हाम्रो महिला विकास कार्यक्रम अन्तर्गत हामी समुदायमा गएर महिलाहरूलाई समूहमा आबद्ध गराउँछौँ। जुन समूहमा 4 जनादेखि 7 जनासम्मको सानो समूह हुन्छ र त्यो समूह 4 जनादेखि 7 जनासम्मको समूह फेरि 5वटासम्म समूह मिलाएर फेरि हामीले समिति बनाउँछौँ। त्योभन्दा अलिकति ठुलो हुन्छ त्यो 5 जनासम्म के अरे 5वटासम्मको समूह मिलाएर समिति बनाउँछौँ र त्यो समितिभित्र त्यो एकल महिलाहरू पनि उहाँहरूलाई हामीले समेट्छौँ र हामीले जुन व्यवसायमूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि अनि उहाँले कुनै सिप आर्जन गर्न चाहनुभयो भनेदेखि त्यो सिपमूलक तालिमहरू दिएर अनि उहाँहरूले चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि वस्तुगत टेवा सहितको त्यो केही रकम दिएर उहाँलाई चाहिँ त्यो व्यवसाय सञ्चालन गर्न लगाइन्छ र त्यो हाम्रो महिला विकास कार्यक्रम अन्तर्गतको त्यो कार्यक्रमको मोडल हो। तर यहाँ अलिकति के भइरहेको छ भने बजेट छुट्याउने बेलामा, बजेट विनियोजन गर्ने बेलामा यो धेरै सामाजिक विकास अन्तर्गत अब धेरै शाखाहरू छन्, अब बजेट सीमित तोकिएको हुन्छ अनि त्यसले गर्दाखेरि हामीले जुन बजेट माग गरेका थियौँ त्यो पनि अहिले विनियोजन हुन सकेको छैन। अहिले अरू विविध समस्याहरू छन्, अहिले कोभिडको कारण छ अनि अब हाम्रो यो भवन पनि बनिरहेको छ, बजेटहरूले चाहिँ धेरै ठाउँतिर लगाउनु पर्ने भएको भएर अलिकति समस्या भएर त्यो जुन एकल महिलाको लागि भनेर त्यस्तो बजेटहरू हामीले छुट्याउन सकेका छैनौँ अहिले। विशेष गरी यो समस्या पहिलेदेखि नै छ, सायद नेपालको समाज संस्कृतिसँग पनि कता कता जोडिएको हुन्छ। पछिल्लो समय चाहिँ अब बिहेबारी 20 वर्ष पारी भनेर नारा नै चलायो भने बाल विवाहको पूर्ण रूपमा अन्त्य भने हुन सकेको छैन। काउसती नगरपालिकाभित्र नै पनि अब अत्याधिक रूपमा बाल विवाहहरू भइरहेका छन्। यसलाई रोक्न चाहिँ कस्तो खालको क्रियाकलापहरू चलाउन आवश्यक छ? पालिकाले चाहिँ के पहल गरिरहेको छ बाल विवाह रोक्नको लागि? धन्यवाद सर। यो हाम्रो नगरपालिकामा पनि यो समस्या छ। खासमा अहिले चाहिँ के छ भने यो बाबुआमाहरूले नै सानो उमेरमा बिहा गरेर दिने भन्दा पनि केटाकेटी आफै मन मिल्ने अनि त्यसपछि उमेर नपुग्दै उनीहरू आफै भागेर बिहा गरेर जाने, यो चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहेको छ। र यसको लागि मुख्य गरिकन चेतनामूलक कार्यक्रम सञ्चालन गर्नु नै हो, उहाँलाई चाहिँ सचेत बनाउनु नै हो, त्योभन्दा अरू केही पनि छैन। जुन बाल विवाहले के समस्या ल्याउँछ त? बाल विवाह गऱ्यो भने जस्तै प्रजनन स्वास्थ्यमा समस्या हुन्छ। अब सानै उमेरमा बिहा गर्यो अनि त्यसपछि बच्चा जन्मिन्छ। अब बच्चा जन्मिएपछि त्यसले प्रजनन स्वास्थ्यमा पाठ्यक्रममा समस्या आउँछ अनि विभिन्न रोगहरू निम्ताउँछ अनि घरयासी कार्य बोझ बढ्छ अनि त्यो जुन विवाह गरेर गएको किशोरी हुन्छ उसले चाहिँ पढ्न पाउँदैन, पढ्ने वातावरण हुँदैन अनि शिक्षामा पनि असर गर्छ। त्यसरी स्वास्थ्य, शिक्षा
कार्यबोझ यी विभिन्न कुराहरूमा समस्या निम्त्याउने हुँदाखेरि जुन कानुनमा पनि 20 वर्ष नपुगिकन बिहा गर्न दिएको छैन र त्यो कानुनले बन्देज गरेको कुराहरू त्यो बदर हुन्छ। त्यो कुनै हालतमा पनि ऊ आधिकारिक रूपमा श्रीमान श्रीमती हो भनेर बस्न पाउँदैन। अब विवाह गरे पनि त्यो स्वतः बदर हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो कुराको जानकारी जुन चेतनामूलक कार्यक्रम सञ्चालन गरेर नै गर्न सकिन्छ। जुन विद्यालयमा समुदायमा गएर हामीले चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र त्यसको लागि यसका औषधि नगरपालिकाले बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत अहिले चाहिँ सूचकमा आधारित विभिन्न कार्यक्रमहरू ल्याएको छ। अब त्यो अन्तर्गत बाल विवाह पनि एउटा सूचक हो र त्यसको न्यूनीकरणको लागि हामीले बजेटहरू विनियोजन गरेका छौँ र आगामी आर्थिक वर्षमा हामीले चाहिँ त्यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर त्यसलाई न्यूनीकरण गर्नलाई क्रमशः अगाडि बढ्छौँ। विशेष गरी पछिल्लो समय चाहिँ शिक्षित बेरोजगार पनि बढिरहेको छ समग्र नेपालको परिवेशमा। त्यस्तै गरी शिक्षित तथा अशिक्षित जो महिलाहरू छन् उनीहरू बेरोजगार भएको कारण एक त उनीहरूको जीवनयापनमा नै पनि ठुलो प्रभाव परिरहेको हुन्छ। अब धेरै खेतबारी हुनेहरू त खेतीपाती गरेर अन्य काम गरेर गुजारा टार्लान्, तर सानो घडेरी लिएर घरमा मात्रै बस्ने तर रोजगार पनि छैन। बालबच्चा हेर्नु बाहेक अरू केही पनि काम नभएको कारणले कतिपय परिवारबाट नै पनि अब अप्ठ्यारो के अरे हेला भएको जस्तो हेलित गर्ने प्रचलन पनि छ। किनकि उसले आम्दानी गरेर केही पनि ल्याउँदैन भनेर। अर्को चाहिँ प्रत्यक्ष रूपमा उसको जीवनयापनमै पनि धेरै प्रभाव परिरहेको हुन्छ। अरूसँग आश्रय लिन पर्ने अवस्था आइरहेको हुन्छ। यसलाई चाहिँ अन्त्य गर्न यसलाई सिपमूलक जो महिलाहरूको लागि हाते सिपर हुनसक्छ, अन्य सिपमूलक क्रियाकलापहरूको लागि चाहिँ अब नगरले कस्तो खालको बजेट विनियोजन गरेको छ, यसमा चाहिँ अहिलेसम्म के कामहरू गर्दै आइरहनु भएको छ हजुरहरू चाहिँ? यसमा चाहिँ हामी महिलाहरूलाई समूहमा आबद्ध गराउने अनि त्यसपछि उहाँहरूलाई हामीले अनुशिक्षण कार्यक्रम जुन तालिम सञ्चालन गर्छौँ। यो महिला विकास कार्यक्रम यस्तो हो, यसका फाइदाहरू अनि यसमा चाहिँ व्यावसायिक सञ्चालन कसरी गर्ने अनि एउटा के अरे स्वास्थ्य आफू चाहिँ आधारभूत रूपमा प्राथमिक स्वास्थ्यको हेरचाहहरू कसरी गर्ने अनि त्यसपछि हिंसाबाट कसरी रोकिने भन्ने कुराहरू चाहिँ सामान्य यो अनुशिक्षण सञ्चालन गर्छौँ। अनि त्यसपछि उहाँहरूलाई समूहमा आबद्ध गराइसकेपछि उहाँहरूको आवश्यकता पहिचान हुन्छ। उहाँहरूलाई कस्तो खालको व्यवसाय उहाँहरूले सञ्चालन गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ उहाँको सम्भाव्यता के छ, जस्तै तरकारी खेतीहरू गर्न चाहनुहुन्छ अनि बाख्रा पालनहरू गर्न चाहनुहुन्छ, त्यस्तो छ भनेदेखि त्यहाँको सम्भाव्यता हेरिन्छ अनि त्यही अनुसारको व्यवसाय छनौट हुन्छ र अनि जुन व्यवसाय गर्नको लागि छनौट हुन्छ त्यही तालिम उहाँलाई दिइन्छ र तालिम पाइसकेपछि अनि उहाँलाई चाहिँ वस्तुगत टेवा सहित अनि व्यवसाय सञ्चालन गर्नको लागि त्यो अनुदान रकम दिएर अनि व्यवसाय सञ्चालन गर्न लगाइन्छ। र त्यसको लागि हामीले गत वर्षमा पनि यो कार्यक्रमहरू गरिराखेका छौँ। भन्नाले त्यस्तो धेरै त यहाँ बजेटहरूको समस्याले गर्दाखेरिमा त्यस्तो धेरै त गर्न सकिएको छैन। जस्तै 4 नम्बर वडामा हामीले एउटा 20 जनाको महिलाहरूको समूह गठन गरेर अनि त्यहाँ यो तरकारी खेती सम्बन्धी तालिम दिएर उहाँले व्यावसायिक रूपमा नै तरकारी खेती तालिम सञ्चालन व्यावसायिक रूपमा नै तरकारी खेती गरिराख्नु भएको छ अनि त्यसले उहाँले आम्दानी बढाउनु भएको छ, उहाँको आर्थिक अवस्थामा सुधार भएको छ। अरू वडाहरूमा पनि हामीले त्यसरी क्रमशः लैजानको लागि भनेर बजेटको माग चाहिँ गरेका थियौँ। यो वर्ष चाहिँ अलिकति बजेट छुट्याउनलाई अलिकति समस्या भएछ र अहिले अब हामीले यदि कार्यक्रम गर्न आवश्यकता नै छ भनेर पछि फेरि बजेटहरूको समस्या भयो, अहिले नराखे पनि यो आवश्यक छ भनेर लगियो भनेदेखि सायद अब नगरपालिकाले बजेट छुट्याउला भन्ने आश चाहिँ छ। विशेष गरी भर्खरै नगरसभा पनि सम्पन्न भएको छ, नगर परिषद। यसबाट अलि भर्खरै पनि केही कुरा त हजुरले जोड्नुभयो। विशेष गरी यो महिलासँग मात्रै जोडियो। हजुरले गर्ने कामहरू चाहिँ अपाङ्गको क्षेत्रमा पनि छ, महिला बालबालिका ज्येष्ठ नागरिक
यी सबै विषयसँग यी सबै क्षेत्रसँग सम्बन्धित रहेर अबको नगरसभाले चाहिँ आगामी दिनमा कस्तो रूपबाट बजेट विनियोजन गरेको छ, आगामी दिनमा चाहिँ के कार्यक्रमहरू बाहिर ल्याउँदाखेरिमा सबैलाई टेवा पर्ने खालको प्रोग्राम के हुन सक्छ, के योजना चाहिँ कार्ययोजना कस्तो गराउनु भएको छ? यो अहिले चाहिँ हालसालै हामीले जुन हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेशबाट हामीलाई 10 लाख रुपियाँ बजेट विनियोजन भएर आएको छ। त्यसले चाहिँ लैङ्गिक हिंसा प्रभावित महिलाहरूको लागि अल्पकालीन आश्रयसहितको सेवा केन्द्र सञ्चालन गर्ने भनेर त्यो बजेट आएको हो। त्यसैको हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। अब हामीले त्यो जुन बजेटबाट त्यो अल्पकालीन आश्रय भनेको महिलाहरू जुन प्रभावित महिलाहरू हुनुहुन्छ त्यो महिलाहरूलाई 30 दिनसम्म सुरुमा उहाँलाई त्यो आश्रय सेवा केन्द्रमा राख्न सकिन्छ र त्यस्तो समस्या परेर फेरि थप पनि राख्न सक्यो भनेदेखि राख्न पर्यो भनेदेखि 15 दिनसम्म फेरि थपेर हामीले उहाँहरूलाई सेवा केन्द्रमा राख्न सकिन्छ र त उहाँलाई चाहिँ सेवा केन्द्रमा राख्दाखेरिमा उहाँ पीडित प्रभावितहरू जुन न्यायको पहुँचसम्म पुग्नुपर्ने हुन्छ, उहाँ अन्यायमा परेर आउनुभएको हुन्छ, कसैले चाहिँ घाउ चोट लागेर आउनु भएको हुन्छ, घरेलु हिंसामा परेर कुटपिट भयो सहेर त्यो अन्यायमा परेर आउन सक्नुभएको पनि हुन्छ। उहाँहरूलाई चाहिँ अब अदालतसम्म पुर्याइदिने अनि अब प्रहरी कार्यालयसम्म पुर्याइदिने, अब न्याय निकायसम्म पुर्याउनको लागि अनि हस्पिटलसम्म पुर्याउनु पर्ने आवश्यक छ भने हस्पिटलसम्म पुर्याउने, त्यस्तो सबै सहयोग पुर्याउनको लागि भनेर त्यहाँ कर्मचारीहरू पनि राख्नुपर्ने हुन्छ। त्यसैले अहिले हामीले भर्खरै 2 जना कर्मचारीको माग पनि गरेका छौँ। त्यसमा चाहिँ एकजना चौकीदार अनि एकजना कार्यालय सहयोगी, 2 जना कर्मचारीको अब हामी छिट्टै इन्टरभ्यू लिएर उहाँलाई नियुक्ति दिन्छौँ र अनि हाम्रो अब यो साउन 1 गते पछाडिबाट त्यो सेवा केन्द्र सञ्चालन हुन्छ र त्यहाँ चाहिँ पीडित प्रभावित महिलाहरूलाई चाहिँ हामीले राखेर त्यो चाहिँ त्यहाँबाट निरन्तरता अब हामी चाहिँ त्यो सेवा केन्द्रमा राख्न सक्छौँ। र अनि ठिक छ, हुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न भुलेका र हजुरलाई भनौँ लागेकै केही कुरा छन् भने छुटेका छन् भने भन्न सक्नुहुन्छ? हजुर, हामी चाहिँ त्यसपछि अपाङ्गताको क्षेत्रमा पनि हामी काम गर्छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हालसम्म हामी यसका औषधि नगरपालिकामा 760 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिरहेका छौँ र त्यसमा चाहिँ परिचय पत्र वर्ग क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग गरेर 4 प्रकारका त्यो कार्डहरू हुन्छन् र उहाँको अवस्था हेरेर त्यो अनुसारको हामीले चाहिँ कार्डहरू वितरण गरिरहेका छौँ। र अनि त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरू वितरण गर्ने कार्यक्रम पनि हुन्छ। यो वर्ष नगरपालिकाले 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अनि त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूको लागि पनि जुन दिवा सेवा केन्द्र सञ्चालन गर्नको लागि भनेर 10 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। त्यसमा हामीले विभिन्न वडामा गएर दिउँसो ज्येष्ठ नागरिकहरू जुन एउटा मनोरञ्जन गरेर भुल्ने भजन कीर्तनहरू गर्ने, बस्ने, उहाँलाई टाइम पास गर्नको लागि अनि त्यो आश्रयस्थल निर्माण गर्नको लागि भनेर पनि यो नगरपालिकाले बजेट विनियोजन गरेको छ यो वर्ष। र समग्रमा महिला लक्षित कार्यक्रमहरू, विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्नको लागि भनेर पनि बजेटहरू विनियोजन गरेको छ। त्यही अनुसार हामी समग्र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद सर। हस्, थ्याङ्क यू। दर्शकबिन, विशेष गरी आजको यो अङ्कमा हामीले महिला विकाससँग सम्बन्धित रहेर तपाईँमाझ कुराकानी जोडिसकेका छौँ, जसको लागि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो महिला बालबालिका तथा समाज कल्याण उपशाखा प्रमुख महिला विकास अधिकृत श्री सुशीला तिमल सिन्हाज्यूसँग कुराकानी जोडिसकेका छौँ।
आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै तरिकाले तपाईँमा आज उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।